केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। नियर आइसिआइसिआई बैंक, बागधारा रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रिसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल रिसी रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Soryas Telecom, Mobile Sales and Service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। सिंहजी शुक्रबारे बजारमा भाजपाको चुनावी सभा सम्पन्न। मोदीको संकल्प र आफ्नो कर्मले गोर्खाहरूको शिर उच्च पार्ने सांसद राजु विष्टको भनाई। हाट बजारमा विनय खेमाको चुनावी सभा सम्पन्न। राजनीतिमा सकारात्मक सोच बनाउन आफू पनि राजनीतिमा सामेल भएको रुदेन लेप्चाको भनाई। भारती गुट अबागोलीको चुनावी सभा कालेबुङमा सम्पन्न। कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनद्वारा विनय खेमालाई जनाइयो समर्थन। एकीकृत कर्मचारी संगठन कालेबुङद्वारा विमल खेमालाई समर्थन जनाउने अध्यक्ष केसी राईको घोषणा। कालेबुङ चालक महासंघ टाउन संयोजक रोशन मुखियाले आफ्नो पदबाट दिए राजीनामा। 11 नम्बर वार्डमा विमल खेमाको चुनावी सभा सम्पन्न। अनि दार्जिलिङको विभिन्न स्थानमा गोरामुको चुनावी सभा सम्पन्न। चुनाव प्रचार अभियानलाई निरन्तरता दिँदै भारतीय जनता पार्टीको चुनावी सभा आज सिंहजी शुक्रबारीमा सम्पन्न भएको छ। कालेबुङ सिंहजी शुक्रबारे बजारमा भाजपाको सभा सम्पन्न भएको छ। सभामा सांसद राजु विष्ट, जिल्ला अध्यक्ष कल्याण देवन, अरुण घतानी अनि छिरिङ शेर्पाको विशेष उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै सांसद राजु विष्टले मोदीको संकल्प र आफ्नो वचनले गोर्खाको शिर सधैँ उच्च राख्ने काम गर्नेछ भनी बताएका छन्। एकचोटि फेरि पनि निवेदन गर्न चाहन्छु तपाईहरुलाई, यो 2021 को चुनावमा भारतीय जनता पार्टीका उम्मेदवारलाई तपाई विजयी बनाइदिनुहोस्। अरु रको काम म गर्नेछु। मैले अघि पनि भने हामीहरुका उम्मेदवार जित्ने छन्, तर जिम्मेदारी भनेको यो राजु विष्टको हो। राजु विष्टको भारतीय जनता पार्टीको संकल्प हो, मोदीजीको संकल्प हो, तर वचन भनेको यो राजु विष्टको हो। किनभने राजु विष्ट भनेको ढाट्ने नेता होइन, चोर नेता होइन, जाति बेचुवा नेता होइन, गोर्खालाई मास्ने नेता होइन। मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू। यसरी नै जिल्ला अध्यक्ष कल्याण देवन, प्रार्थी शुभ प्रधान लगायत अन्यले सम्बोधन गर्दै राज्यमा भाजपाको सरकार गठन हुने दाबी गरेका छन्। साह्रै माने साह्रै हेला गरेर भन्न त मिल्दैन जनता जनार्दन हुन् है, तर जुन आधारलाई हामीले अघि ल्याएर, जुन मुद्दाहरूलाई अघि ल्याएर हामी चुनाव जित्दैछौँ, यदि आज पनि होला नेताहरूले पार्टी बदल्यो होला, नेताहरूले आफ्नो मुद्दा छोड्यो होला, तर जनताले छोडेका छन् कि छैनन् त्यो हामी 2 तारिक देख्नेछौँ। हामी विश्वास गर्छौँ जनताले मुद्दा छोडेका छैनन् भने कमल फुल्नेछ, भाजपा जित्नेछ। नेताले मुद्दा छोडे पनि जनताले मुद्दा छोडेका छैन। त्यसको प्रमाण 2019 मा देखेको थियौँ हामीले, अनि 2021 मा पनि त्यही गर्दैछ। कालेबुङ हाटबजारमा विनय खेमाको चुनावी सभा सम्पन्न भएको छ। कार्यक्रममा प्रार्थी रुदेन सादा लेप्चा, नगरपालिका अध्यक्ष रवि प्रधान लगायत अन्यको उपस्थिति रहेको थियो। यसैबीच व्यापारी संगठनले रुदेन सादा लेप्चालाई स्वागत पनि जनाएको थियो।
कार्यक्रमलाई नगरपालिका अध्यक्ष रवि प्रधान प्रार्थी रुदेन लेप्चाले सम्बोधन गर्दै 2017 देखि यता शान्ति स्थापना गरी व्यापारीहरूको निम्ति राम्रो माहौल सृजना गरेको बताएका छन्। राजनीति बनादेखि त्यो प्रकारको भयावह परिस्थितिदेखि मान्छेलाई काट्ने मार्ने जलाइदिने स्ट्रेट गरिरहने राजनीतिक क्रमदेखि मानिसलाई अलग ज्ञाउनु सबैभन्दा हाम्रो मुख्य विचारधारा हो, जसलाई नयाँ सोच नयाँ विचारधारा भनिन्छ। र हामी के भन्छौँ भन्दाखेरि अब चाहिँ हामीले प्र्याक्टिकल राजनीतिमाथि भावनादेखि माथि हटेर प्र्याक्टिकल राजनीतिमाथि अर्थात् व्यावहारिक राजनीतिमाथि आफ्नो मत अधिकारको प्रयोग गर्नुपर्छ भनेर हामीले सिकाइराखेका छौँ। अबागोली भारती तामाङ खेमा समर्थित कालेबुङ स्वतन्त्र उम्मेद्वार उज्जवल राईको समर्थनमा आज त्रिकोण पार्कमा चुनावी सभा सम्पन्न भएको छ। सभामा पार्टी महासचिव एसपी शर्मा, उपाध्यक्ष एवं खरसाङ उम्मेद्वार विक्रमादि राई, सहसचिव फुर्बा लामा लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए। सभालाई एसपी शर्मा, विक्रमादि राई, उम्मेद्वार उज्जवल राई लगायत अन्यले सम्बोधन गर्दै युवा उम्मेद्वार उज्जवललाई भोट दिने अपिल पनि गरेका छन्। कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनद्वारा विनय खेमा प्रार्थी रुदेन सादा लेप्चालाई समर्थन जनाइएको छ। कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनद्वारा विनय खेमा प्रार्थी रुदेन लेप्चालाई समर्थन जनाइएको छ। गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न कार्यक्रममा डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन अधीनस्थ विभिन्न एसोसिएसनका खेलाडीहरूको पक्षबाट समर्थन पत्र प्रदान गरिएको थियो भने रुदेन लेप्चाले खेलको निम्ति विगतमा प्रोत्साहन गरे बापत सम्बर्धना पनि जनाइएको थियो। यसरी नै सभालाई सम्बोधन गर्दै प्रार्थी रुदेन लेप्चाले विगतको राजनीतिले नकारात्मक प्रभाव परेकोले यसलाई परिवर्तन गर्न आफू राजनीतिमा प्रवेश गरेको बताएका छन्। खेलाडीहरूको हितमा कतिपय काम गरिरहेको र योग्य उम्मेद्वार भएकोले नै एसोसिएसनले उनलाई समर्थन जनाएको एसोसिएसनका सचिव मिलन सुब्बाले थप बताएका छन्। आज हामी एउटा नेसनल लेभलमा पुग्नु, अझ हामी कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन स्टेट लेभलमा पुग्नु उहाँको एउटा योगदान छ। ताकि त्यस कारणले गर्दाखेरि आज हामी उहाँ एउटा सही मान्छे है, सही तर्फबाट उहाँले हामीलाई सहयोग गर्नुभएको छ र उसको निम्ति हामी सम्पूर्ण स्पोर्ट्स एसोसिएसन सबैजनाले उहाँलाई हामी एउटा समर्थन गरेर हामी सहयोग गर्दछौँ। एकीकृत कर्मचारी संगठन कालेबुङ जिल्ला समितिले विमल खेमा समर्थित उम्मेद्वार डाक्टर आरबी भुजेललाई समर्थन गर्ने संगठनका जिल्ला अध्यक्ष केसी राईले घोषणा गरेका छन्। र यो जुन चाहिँ एकीकृत कर्मचारी संगठनको एउटै माग दीर्घ दिनदेखि रहिबसेको यो जुन स्थायीकरणको मुद्दा छ, यसको लागि चाहिँ हिल तृणमूल पार्टीमा हामीले भित्र पसेका थियौँ लास्ट नोभेम्बरमा र त्यहाँदेखि पछि चाहिँ अब हिल तृणमूल पार्टीका शीर्ष नेतृत्वहरूसँग हामीले जतिवटा कागजपत्र जे प्रकारले काम गर्नुपर्ने थियो त्यो जम्मै कलकत्ता व्यापी भएर हामीले धेरैवटा काम गरिसकेका छौँ। र अब यसरी काम गर्दा गर्दै टक्कै यो विधानसभाको अब चुनाव आएको नाताले हामीलाई त्यो काम अलिकति स्थगित भएको हामी महसुस गर्छौँ। र पनि अब हिल तृणमूल पार्टीको भातृ सङ्गठन भएको नाताले हाम्रो मेन मुद्दा नै उहाँहरूले हाम्रो मातृ सङ्गठनले समाधान गरिदिने भन्ने पक्षमा चाहिँ हामीले चाहिँ यो विधानसभा चुनावमा हाम्रो यो पार्टीले जस्तो प्रकारले सेन्ट्रली सल्लाह गरेर गोजमु वानलाई सघाउने एउटा अब निर्णय लियो र त्यही निर्णयलाई सर्वोपरि मानेर हामीले आगामी दिनको चुनावमा चाहिँ गोजमु वान प्रत्याशीलाई समर्थन जनाउने निर्णय लिएका छौँ। कालेबुङ चालक महासङ्घ टाउन संयोजक रोशन मुखियाले कतिपय कारणले आफ्नो पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। म चालक सङ्गठनबाट अलिकति पर भयो भन्दाखेरि चाहिँ कतिपय हाम्रो ड्राइभर दाजुभाइहरूलाई चाहिने कुरो आँखाले देखिरहेको कुरो पनि कति कुरो चाहिँ गर्नु नसक्दाखेरि चाहिँ आज व्यक्तिगत भएर चाहिँ अलिक म ग्राउन्डमा अलिकति भए नि फ्रिडम भएर काम गर्नु सक्छु कि उनीहरूसँग सायद सम्मिलित भएर काम गर्नु सक्छु कि भन्ने चाहिँ कुरो, किनकि आज हामीले अलिकति हाई लेभलमा काम गऱ्यो भने अलिकति त्यो प्रेसरलाइज भएर जान्छ है। अब चालक महासङ्घकै अध्यक्ष हुनुहुन्छ है, हामीले नराम्रो भन्नु कोहीलाई केही छैन र पनि आज चालकहरूको निम्ति चाहिँ पक्का गरेको हुनुपर्छ र कसैको पछि नलागेर कुद्ने भनेर चाहिँ एउटा मनमा दुःख गुनासो लिएर चाहिँ आज चालकहरूको हितको लागि चाहिँ राजीनामा चाहिँ दिएको कारण, किनकि ड्राइभरहरूको लागि एउटा सङ्गठन बनिन्छ, ड्राइभरहरूको लागि काम गरेन भन्ने त्यो कुरो त्यो सङ्गठनै बसेर चाहिँ के गर्नु भनेर चाहिँ म चाहिँ आज बाहिर भएको कारण चाहिँ त्यो हो। डुङ्ग्रा पुदुङ समष्टिको आयोजनामा नगरपालिका 11 नम्बर वार्डमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको चुनावी सभा सम्पन्न भएको छ। सभामा केन्द्रीय सदस्य कर्णेल रमेशाले, सदस्य सामुएल गुरुङ,
युवा महासचिव बालकृष्ण थापा, विजय सुन्दास, वार्ड पार्षद लगायत समर्थकहरूको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै वक्ताहरूले बीजेपी र विनय खेमा मोर्चामाथि कटाक्ष गरेका छन्। विभिन्न स्थानबाट आफूहरूलाई समर्थन भइरहेको बताउँदै केन्द्रीय सदस्य विजय सुन्दासले आफूहरूको जित निश्चित रहेको बताएका छन्। र अहिले हामी जहाँ जहाँ पनि जाँदैछौँ एकदमै हामीसँग प्रत्येक सङ्घ संस्था भन्नु कि प्रत्येक व्यक्ति विशेषहरू भन्नु कि प्रत्येक मान्छे जोडिरहेको छ र हामीले 2007देखि नै जुन लगातार रूपमा जुन हामीले एउटा जनताको जुन एउटा मन जित्ने जुन काम गरेको छौँ, यो आन्दोलनमा जुन अडिग रहेर बसेको छौँ, त्यसले गर्दाखेरि यहाँबाट पनि हामीलाई एउटा स्पष्ट छ र अब हामी चाहन्छौँ यो 2021 को जुन 17 अप्रेलमा हुन गएको चुनावमा सबैले नै आज हामीले विभिन्न आज यहाँको कतिवटा राजनीतिक दलहरूले पनि हामीलाई सपोर्ट गरिरहेको छ। यीकै कति अहिले टिएमसी पार्टीबाट पनि हामीले जुन सपोर्ट उनीहरूले पनि देखियो र यहाँ कतिवटा कुरो विमल गुरुङकै पकड नै डह्रो छ भन्ने हिसाबमा चाहिँ उनीहरूले पनि एउटा जित्ने घोडालाई नै साथ दिएको एउटा स्पष्ट प्रमाण भइरहेको छ र उहाँहरूले पनि उहाँहरूको सबै जति पनि शीर्ष नेतृत्वहरू है, हाम्रो माननीय सांसद, हाम्रो शान्ता छेत्रीज्यूहरू, हाम्रा नगरपालिका बोर्डका हाम्रा माननीय अध्यक्ष, हाम्रा मिरिक नगरपालिकाका हाम्रा अध्यक्षले पनि हामीले जुन प्रकारको समर्थनहरू गर्नुभयो र बीजेपीको शीर्ष नेतृत्वले पनि बीजेपी होइन उहाँ हाम्रो तृणमूलको शीर्ष नेतृत्वले पनि जुन प्रकारको समर्थन गरेछ, यो सबै कुरोबाट नै एउटा स्पष्ट भइरहेको छ। र अब दार्जिलिङमा भाजपा प्रार्थी निरज जिम्बाको समर्थनमा गोरामोमोको विभिन्न स्थानमा चुनावी सभा सम्पन्न गरिएको छ। गोरामोमोलाई समर्थन जनाउने क्रममा जारी राख्दै पुलबजार समष्टि अन्तर्गत गोजामोमो विनय खेमाबाट कुमार राई, कृष्णकान्त गुप्त साथै 5 घर परिवार गोरामोमोमा सामेल भएका छन्। नयाँ सदस्यलाई खदा लगाएर स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरिएको थियो। यसै क्रममा रङबुक समष्टिमा निरज जिम्बाको चुनाव प्रचारको क्रममा दोतरिया मुन्सी गाउँका धेरै युवाहरूले गोरामोमोमा समर्थन जनाएका छन्। ब्रान्च अध्यक्ष अजय एडवर्डको उपस्थितिमा नयाँ युवाहरूलाई खदा लगाएर एडवर्डले दलीय झण्डा प्रदान गर्दै युवाहरूलाई बङ्गालमा पनि बीजेपी सरकार आउने सङ्केत छ, तर यहाँ चाहिँ हामीले टिएमसीलाई जितायौँ भने त्योभन्दा मूर्ख अरू केही हुने छैन भनी बताएका छन्। यसरी नै भाजपा प्रार्थी निरज जिम्बाको समर्थनमा गोरामोमोद्वारा विभिन्न स्थानहरूमा चुनाव प्रचार सम्पन्न गरिएको छ। खरसाङ सिट फार्मबाट विमल खेमा समष्टि उपाध्यक्ष प्रकाश छेत्री, समष्टि सचिव रोजाई छेत्रीको नेतृत्वमा 15 घरले छिरिङ दाहालको बाहुलीबाट विनय खेमाको झण्डा ग्रहण गरेको सचिव रोजाई छेत्रीले बताएका छन्। हाम्रो त्यो महसुस फिल हुँदैछ, हामीलाई त्यो मुख्यता रहेछ हाम्रो। प्लस के हो भने हाम्रो यो अनितज्यूले हाम्रो सिरसमा धेरै उन्नतिहरू गर्नुभएको छ होइन। जति चाहिँ विगतको टाइममा भएको थिएन, जो विमल खेमाको टाइममा भएको थिएन है, जति उन्नति चाहिँ उहाँले हाम्रो सिरसवासीलाई गर्नुभएको छ, त्यही हिसाबले चाहिँ हामी पनि अब पूर्ण समर्थन लिएर चाहिँ आजदेखि उपरान्त चाहिँ हामी पूर्ण समर्थन जनाउँदैछौँ है। पुरा हाम्रो सिरसवासी हामी 14-15 घर चाहिँ पुरै समर्थन आजदेखि चाहिँ हामी अनित विनय खेमामा समर्थन गर्दछौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। सिंहजी शुक्रबारे बजारमा भाजपाको चुनावी सभा सम्पन्न। मोदीको संकल्प र आफ्नो कर्मले गोर्खाहरूको शिर उच्च पार्ने सांसद राजु विष्टको भनाई। हाट बजारमा विनय खेमाको चुनावी सभा सम्पन्न। राजनीतिमा सकारात्मक सोच बनाउन आफू पनि राजनीतिमा सामेल भएको रुदेन लेप्चाको भनाई। भारती गुट अबागोलीको चुनावी सभा कालेबुङमा सम्पन्न। कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनद्वारा विनय खेमालाई जनाइयो समर्थन। एकीकृत कर्मचारी संगठन कालेबुङद्वारा विमल खेमालाई समर्थन जनाउने अध्यक्ष केसी राईको घोषणा। कालेबुङ चालक महासङ्घ टाउन संयोजक रोशन मुखियाले आफ्नो पदबाट दिए राजीनामा। 11 नम्बर वार्डमा विमल खेमाको चुनावी सभा सम्पन्न। अनि दार्जिलिङको विभिन्न स्थानमा गोरामोमोको चुनावी सभा सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वान प्लस, रियलमी
रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, द रोयल चोइस अफ रोयल पिपल। MS Gateway Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिशियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी,
अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। Contact number 9832434967 अनि 75018-87268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, LG अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये ABJ ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NET बोर्ड एक्जाम्स गराउनेछौँ। NET, JEE, NET फ्रेशर्स कोर्स, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। ABJ ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, ABJ टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। ABJ ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्: 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, JEE मेन्स एडभान्स अनि NETको लागि फ्रेश कोर्स, JEE मेन्स एडभान्स अनि NET 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, IIT, JEE मेन्स एडभान्स अनि NET 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, IIT, JEE अनि NET 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we
ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here, we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836 89029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, OT, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, RC मिन्ट रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99333 05798। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म
साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical opposite Dr. Sonam ENT, 10th mile Saint Divigiri Road, Kalimpong। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।